So hello and konnichiwa guys. Aajako video ma chai ma hajurharulai Japanese language school athawa Nihongo ma hune rules and regulations haruko barema information dina yo video lera aako chu. So aba bishay bastu tarfa lagau hai ta. Rule number 1 ma chai juta lagaera class bhitra chirnu nahune. Jasari Japan ko gharhar bhitra juta lagaera chirnu mildaina bhanera maile pahile ko video haruma pani bhanisakeko thie. Tesai gari Japanese language school athawa Nihongo gakko haruma pani यो जुत्ता लगाएर क्लास भित्र छिर्नु चाहिँ मिल्दैन हजुरहरुले आफूले लगाएको जुत्ता लकरमा राख्ने अनि लकरमा अनि सुरीपा पहिले किनेर आफूले राख्नु पर्छ सुरुमा चाहिँ अब गाकोले नै दिन्छ युज गर भनेर अनि पछि चाहिँ आफै किन्नु पर्छ अनि आफै किनेर अनि आफ्नो लकरमा सुरीपा राख्ने अनि जुत्ता काढेर लकरमा राख्यो लकरमा सुरीपा निकाल्यो अनि सुरीपा लगाएर क्लास भित्र छिर्नु पर्छ अनि जुत्ता लगाएर चाहिँ छिर्नु मिल्दैन त्यसैगरी रुल नम्बर 2 मा चाहिँ क्लास भित्र खाना नहुने अब हजुरहरुले खाना नहुने भनेर अब पानी खान गर्न पनि पाइन्न होला भन्ने सोच्नु होला तर त्यस्तो चाहिँ हैन पढ्दै गर्दा तिर्खा लाग्यो भने चाहिँ अब ड्रिंक्सहरु पिउन चाहिँ मिल्यो तर अब खाने कुराहरु खान चाहिँ भएन अब खाजाहरु खान चाहिँ भएन खाजा खानको लागि छुट्टै क्याफेटेरिया हुन्छ स्याकुदो हुन्छ वहाँ गएर चाहिँ हजुरहरुले खाजा खान गर्न सक्नुहुन्छ क्लासमै अब खाजा खान अथवा पिउन गर्न मिल्दैन भनेर चाहिँ इन्सेको किन्सी भनेर लेखदिया हुन्छ प्राय जस्तो रुमहरुमा कता कति गाकोहरुमा चाहिँ क्लासमै खाना गर्न पनि मिल्छ तर हाम्रोमा चाहिँ मिल्दैन थियो र रुल नम्बर 3 मा चाहिँ कपालमा कलरहरु गर्न नमिल्ने अब हजुरहरु गाकको पढ्दै गर्दा अब कपाल पारल्न हुन्न चाहिँ मिल्छ हाम्रो गाकोमा पनि मिल्थ्यो तर यो कपालमा कलरहरु लगाएर चिंकी पिंकी भएर चाहिँ गाको आउन मिल्दैन अब यो कुरा सुनेर चाहिँ हजुरहरुलाई चसक्क भयो होला मन पनि हैन कता कतिको मन होला जापान गएर डाइहरु हान्छु कपालमा कलरहरु गर्छु भन्ने कता कति साथीहरुको रहर होला हैन तर के गर्नु मिल्दैन हैन कता कति गाकोहरुले चाहिँ अलाउ पनि गरे हुन्छ त्यस्तो कलर लगाउनलाई तर प्राय जसोले चाहिँ अब साधारणै भएर आउनु भन्छ सो यो कुरा पनि ख्याल गर्नु होला र अब अर्को पॉइंट तिर लागौ है त र रुल नम्बर 4 मा चाहिँ मोबाइल फोनको प्रयोग अब क्लासमा सेन्सेहरुले पढाइरहेको बेलामा मोबाइल चलाउने भन्ने चाहिँ गर्नु मिल्दैन अब हजुरहरुले अब पढ्दै गर्दा केही कुरा नजानेर अब केही मिनिङहरु सर्च गर्नु पर्यो अथवा खान्जीहरु सर्च गर्नु पर्यो भने चाहिँ हजुरहरुले अब सेन्सेको पर्मिसन लिएर अनि बल्ल मोबाइलहरु चलाउने अनि मोबाइलबाट खोजखाज गर्न मिल्छ मैले पढेको गाकोमा चाहिँ यदि स्टुडेन्टले टेबल मुनि राखेर मोबाइल चलाइरहेछ भने चाहिँ त्यो विद्यार्थीले कि त गेम खेलिरहेछ कि त सोशल मिडियाहरु चलाइरहेछ फेसबुक इन्स्टाहरु चलाइरहेछ भन्ने भएर चाहिँ सेन्सेहरुले त्यसरी लुकाएर चलाउन चाहिँ दिनुहुन्न थियो गाली गर्नुहुन्थ्यो त्यसरी लुकाए चलायो भने चाहिँ बन्द गर्नु भन्नुहुन्थ्यो कोहीले चाहिँ छोलाभित्र राख्नु भन्नुहुन्थ्यो मोबाइललाई तर यदि विद्यार्थीले अब टेबल माथि राखेर नै अब केही सर्च गरिरहेको छ अथवा अरू चलाएको भए पनि त्यसले पक्कै पनि गेम खेल्ने ओर्ने गरेको छैन सोसियल मिडियाहरू चलाएको होइन पक्कै पनि यसले मिनिङहरू सर्च गरेको छ अथवा खान्जीहरू खोजिरहेछ भनेर चाहिँ सेन्सेहरूले त्यस्तो सोच्नुहुन्थ्यो त्यो भएर चाहिँ मोबाइलहरू टेबलमाथि राखेर चलाउनु त दिनुहुन्थ्यो टेबलमा लुकाएर चाहिँ चलाउनु दिनुहुन्नथ्यो तर कता कति गाकोमा चाहिँ मोबाइल चलाउनै पाइँदैन क्लासमा होइन अलिकति स्ट्रिक्ट गाकोहरू पनि हुन्छ र रुल नम्बर 5 मा चाहिँ आफ्नो क्लास आफै सफा गर्ने जापानको स्कुलहरूमा चाहिँ अब बच्चैदेखि नै आफ्नो क्लास आफै सफा गर्न सिकाएको हुन्छ जापानको विद्यार्थीहरूलाई त्यसै गरी हामीलाई पनि अब हाम्रो गाकोहरूमा पनि आफ्नो क्लास आफै सफा गर्न लगाइन्छ तर हाम्रो गाकोमा चाहिँ क्लास टिचरले सफा गर्नुहुन्थ्यो प्राय जस्तो स्कुलहरूमा चाहिँ विद्यार्थीले नै सफा गर्नुपर्छ र अहिले हाम्रो सेनमुन गाकोमा चाहिँ अब हामीले आफै सफा गर्छौँ विद्यार्थीहरू मिलेर पाले पालो सो जापानको स्कुलहरूमा यस्तो रुलहरू पनि छ भन्ने कुरा चाहिँ ख्याल गरिराख्नु होला र रुल नम्बर 6 र सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ ढिला आउन अथवा बिदा बस्न चाहिँ नहुने जापानिजहरूले चाहिँ टाइमको एकदम धेरै पालना गर्छन् है यदि हजुरहरू निहोङ्गो गाको पढ्दै गर्दा अब कहिले काहीँ एक मिनट पनि ढिला हुनुभयो भने चाहिँ हजुरहरूले किन ढिला भएको भन्ने रिजन र अब आगामी दिनहरूबाट चाहिँ म ढिला हुँदिनँ टाइममा आउँछु भनेर चाहिँ एउटा पेपरमा साइन गर्नुपर्ने हुन्छ म पनि निहोङ्गो गाको पढ्दै गर्दा अनि नाइट काम गर्थेँ त्यति बेला पनि अब नाइट काम गऱ्यो अनि बिहान आएर सुतेर गरेर एक घन्टा भए पनि सुतेर जानु पर्ला भनेर सुतेको थिएँ अनि आलार्म लाउन बिर्सेछु त्यसरी आलार्म लाउन बिर्सेर दुईचोटिसम्म ढिला भएको छु तर दुई वर्षमा बिदा चाहिँ एक दिन पनि बसेको थिएन यदि हजुरहरूले गाको पढ्दै गर्दा धेरै चिकोको हुनुभयो अथवा धेरै बिदा बस्नुभयो भने चाहिँ हजुरको यो एटेन्डेन्स पर्सेन्टेज अलिकति कम हुन जान्छ अनि त्यसले चाहिँ हजुरहरूलाई पछि अब सोचिगयो भएपछि अनि हायर स्टडीको लागि सेनमुन गाको अथवा युनिभर्सिटीहरू जाँदा अथवा हजुरहरू वर्किङ गर्दा पनि हजुरहरूलाई त्यसले चाहिँ समस्यामा पार्न सक्छ
सो त्यसले गर्दा चाहिँ हजुरहरू डेली स्कुल जाने गर्नुपर्छ, ढिला नगरिकन टाइममा जानुपर्छ, बरु 4-5 मिनट अथवा 5-10 मिनट अगाडि चाहिँ गएर बस्ने, तर ढिला चाहिँ गर्नु हुँदैन। यदि हजुरहरूले चिकोको नभइकन डेली गएको जानुभयो भने चाहिँ लास्टमा ग्रेजुएसन हुने बेलामा हजुरहरूले चाहिँ पैसा पनि पाउन सक्नुहुन्छ गएकोबाट। हाम्रो गएकोबाट चाहिँ 8-10 जनाले पैसा पाएको थिएँ, तर म चाहिँ 2 चोटिसम्म गएको जान ढिला भएको भएर पैसा चाहिँ पाएको थिएन। मैले यो भिडियोमा मेन्सन गरेका रुल्सहरू बाहेक अन्य रुल्सहरू पनि हुन्छन्, गएको अनुसार रुल्सहरू फरक फरक पनि हुन सक्छन्। यदि हजुरहरूलाई मैले मेन्सन गरेको रुल्सहरू बाहेक अरू रुल्सहरू केही थाहा छ भने चाहिँ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला, ताकि अन्य विद्यार्थीहरूलाई पनि इन्फर्मेसन मिलोस्। आजको लागि चाहिँ यति नै गरौँ, अब अर्को भिडियोमा भेटौँ है त गाइज। स्टे ह्याप्पी, स्टे हेल्दी, सायोनारा, पिस।